नेपाल कम्युनिस्ट पार्टी माओवादीको प्रवेश कार्यक्रम को सदस्य महोदय, प्रमुख अतिथि प्रदेश कमिटी सदस्य हिरो कमेडी हिरोज, अन्य अतिथि गण, मेरा पत्रकार मित्रहरू र यो कार्यक्रममा उत्साहपूर्ण तरिकाले पाल्नुहुने तातो र रातो रगत लिएर यो कार्यक्रममा सहभागी हुनु आउनुभएका सम्पूर्ण आमा दिदी दाजुभाइहरूलाई, आमा दाजुभाइ दिदीबहिनीलाई क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। नेपालमा प्राप्त परिवर्तनको मुख्य कारक भनेको नेकपा माओवादी केन्द्र हो। नेकपा माओवादी केन्द्रकै कारणले अहिले हामी दलित, जनजाति, मधेसी, महिला, पिछडा वर्ग, शिल्पी समुदाय, यावत समूहको नाममा, समुदायको नाममा, संगठनको नाममा हामी क्रियाशील हुन पाएका छौँ। केरल राष्ट्रिय मुक्ति मोर्चादेखि लिएर, मगर मुक्ति मोर्चादेखि लिएर विभिन्न जातीय मोर्चाहरू, विभिन्न सङ्घ संगठनहरू खुलेका छन्। पार्टीको छात्र संगठन पार्टीले मानेर उसको वर्गीय सङ्गठनको रूपमा क्रियाशील हुने मौका पाइएको छ। रात दिन चुना चौकामा भोटिनु पर्ने महिला दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू अहिले तपाईँहरू खुलेआमीसित आएर कार्यक्रममा सहभागी हुन पाउनुभएको छ। महिला अधिकार के हो भन्ने बारेमा तपाईँहरू बुझ्न पाउनुभएको छ। एउटा युवाले भविष्यमा म कस्तो मान्छे बन्नुपर्छ र मैले देशका निम्ति के गर्नुपर्छ भन्ने विषयमा प्रत्येकको बारेमा ज्ञान पाउने मौका पाएको छ। मै जस्तै विद्यार्थीले त्यसरी मौका पाएका छन्, दलितले पाएका छन्, जनजातिले पाएका छन्, सबै क्षेत्र समुदायले पाएका छन् र नेपालमा सबैभन्दा ठुलो परिवर्तन सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक राज्य व्यवस्थाको संस्थापक पार्टी नेकपा माओवादी केन्द्रप्रति हामी सबैजना नतमस्तक भएर सलाम गर्नुपर्ने हुन्छ। म सलाम गर्न चाहन्छु। अझै पनि धेरै कुरा गर्न बाँकी छ। नेकपा माओवादी केन्द्र, नेकपा एमाले जस्तो एउटा जाली पार्टीसँग मिल्न गएर, 3 वर्ष अगाडि मिल्न गएर जुन खालको क्षति हामीले बेहोर्नु पऱ्यौँ त्यो क्षति अब पूर्ति गर्नका निम्ति तपाईँ हामी सबै गाउँ गाउँ बस्ती बस्तीबाट घर घरबाट उठेर एकजुट हुनुपर्ने बेला भएको छ र हामी सम्पूर्ण मिलेर नेपालको एकमात्र नै निर्विकल्प पार्टी नेकपा माओवादी केन्द्रलाई देशको भाग, देशको शासकको रूपमा स्थापित गर्नुपर्नेछ। त्यसका निम्ति तपाईँ हामी गाउँ गाउँबाट उठ्नुपर्छ, बस्ती बस्तीबाट उठ्नुपर्छ, आफ्नो आफ्नो जे छ त्यो लिएर उठ्नुपर्छ। जस्तै म कलम लिएर उठेको छु, तपाईँहरू कोही फलाम लिएर उठ्नुहोस्, कोही कोदालो लिएर उठ्नुहोस्, कोही कागज कलम कागज लिएर उठ्नुहोस्, कोही ढाकर बोकेर उठ्नुहोस्, कोही हलो लिएर उठ्नुहोस्, कोही यसरी क्यामेरा लिएर उठ्नुहोस्। सबैजना यसरी उठेर नेकपा माओवादी देशको निर्विकल्प पार्टी, नेकपा माओवादी केन्द्र एक नम्बरको पार्टी देशको बनाउनुपर्छ र आगामी चुनाव छिट्टै हुन गइरहेको चुनाव, 6 महिनापछि हुन गइरहेको स्थानीय चुनाव र 1 वर्षपछि हुन गइरहेको प्रदेश र सङ्घीय संसदको चुनावमा तपाईँहरूले बहुमत पार्टी ल्याएर, बहुमत सदस्य जितेर हामीले देशमा एक क्षेत्र तलदेखि माथिसम्म तिनै तहमा, स्थानीय तह, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार तिनै तहमा हामीले एक क्षेत्र शासन सत्ता हातमा लिने काम गर्न सक्नुपर्छ। त्यसका निम्ति जति पनि यहाँ तपाईँ हामी भेलाउनु भएका छौँ हामी सबैजना आफ्नो क्षेत्रबाट आफ्नो कर्तव्य सम्झेर पार्टीलाई केन्द्रमा राखेर म होइन हामी भनेर हामी सबैको साझा सम्पत्ति भन्ने ठानेर, साझा पार्टी ठानेर अगाडि बढौँ र जनयुद्धको मनमा भावना अनुसार आएको परिवर्तनलाई आत्मसत्ता गर्दै त्यसलाई सुरक्षा गर्दै थप अधिकार प्राप्तिको निम्ति अगाडि बढ्नको लागि म आग्रह गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद दर्शन।